कार्यक्रम सञ्चालक ज्यू आज मिति 2081 साल भद्र महिनाको 25 गते मंगलबारका दिन एसकेसकम गाउँपालिका वडा नम्बर 3 मा अवस्थित एसट्रियाशल भूमि माध्यमिक विद्यालयमा मानव बेसबिकन तथा ओसार पोसार विरुद्धको 18 राष्ट्रिय दिवसको अवसरमा कार्य नेपाल संस्थाद्वारा आयोजित तीनै तहका सरकारको प्रतिबद्धता मानव बेसबिकन विरुद्ध सबैको एकबद्धता भन्ने शीर्षकमा हुन गइरहेको महाविस्तारीय वक्तृत्व कलाका वक्तृत्व कला कार्यक्रमको सभाध्यक्ष महोदय मञ्चमा आसीन विशिष्ट अतिथि अतिथिगण विभिन्न विद्यालयबाट पाल्नु भएका शिक्षक प्रतिनिधिज्यूहरू शिक्षक शिक्षा शाखा प्रतिनिधिज्यू सामान्य एक्जामबाट नतिजा विश्लेषण गर्न आसीन हुनुभएका निर्णायक मण्डलज्यू मेरा प्रतियोगी साथीहरू र उपस्थित सम्पूर्णमा म श्री पञ्चलिङ्गे माधुको तर्फबाट प्रतिस्पर्धी शिलु तामाङको तर्फबाट सबैमा हार्दिक नमस्कार मानव अधिकारलाई परिभाषित गर्न चाहन्छु मानव अधिकार भन्नाले मानव पहिचानको नाताले मानिसले स्वतन्त्रता प्राप्त हुने अधिकारलाई मानव अधिकार भनिन्छ मानव अधिकार हनन भएमा राष्ट्रका साथसाथै अन्तर्राष्ट्रिय कानुन पनि सक्रिय हुन्छ विश्वमा सर्वप्रथम सन् 1215 जुन 15 बेलायतमा पारित न्याग्नगर्डा महाअधिकार पत्रबाट मानव अधिकारको विषयले प्रवेश पाएको हो जसमा हामी अधिकार र न्याय कसैलाई बेच्ने छैन भनिएको छ औपचारिक रूपमा भने युएनओको सन् 1948 डिसेम्बर 10 घोषणा भएको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय घोषणा पत्रबाट घोषणा पत्रबाट मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय घोषणा पत्रबाट लिएको हो जसमा सबैलाई स्वच्छ र खुल्ला सुनवाईको हक हुनेछ भनिएको छ नेपालमा भने विक्रम सम्बत 2053 पौष 24 गते राष्ट्रिय मानव अधिकार आयोग एन 2053 2053 मानव अधिकार आयोग एन 2053 मानव अधिकारको विषयले प्रवेश पाएको देखिन्छ नेपालको संविधानको भाग 25 धारा 248 राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था गरिएको छ मानव अधिकार मानव बेसबिखन र ओसार पोसार नियन्त्रण एन 2064 दफा 4 उपदफा 1 बमोजिम मानव बेसबिखन भन्नाले कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने वेश्यावृत्तिमा लगाउने प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने र वेश्य गमन गर्ने कार्यलाई मानव बेसबिखनको रूपमा परिभाषित गरेको पाइन्छ गरिबी बेरोजगार असमानता हिंसा र न्यून चेतना स्तरका कारणले गर्दा धम्की वा शक्तिको प्रयोग गरेर अपहरण छलकपट धोका जस्ता माध्यम र अङ्ग झिक्ने वेश्यावृत्तिमा लगाउने र यो शोषण गर्ने उद्देश्यले मानव बेसबिखन गर्ने गरिन्छ मानव बेसबिखन विशेष गरी मनोरञ्जनको क्षेत्रमा इच्छा उद्योग क्षेत्रमा वैदेशिक रोजगारीको क्षेत्रमा हुने गरिन्छ अमेरिकी स्वराष्ट्रपति अब्राहम लिङ्कनलाई पनि दासत्व मिसनको आरोपमा गोली हानी हत्या गरिएको थियो सर्वव्यापकता आहार नियता स्वतन्त्रता र समानता जस्ता सिद्धान्तहरू मानव अधिकार अन्तर्गत पर्दछन् मानिसले मानव भई सम्मानपूर्वक बाँच्न पाउने अवस्था कायम गर्न मानवको अस्तित्व संरक्षण र प्रवर्धन गर्न मानव अधिकारको ठुलो महत्त्व रहेको छ मानव बेसबिखन रोकथाममा तिनै तहको सरकारको महत्त्वपूर्ण भूमिका रहेको छ नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश हो यहाँ तिन तहका सरकार अस्तित्वमा रहेका छन् मानव बेसबिखन जस्तो जघन्य अपराधलाई रोकथाम र नियन्त्रण गरी मानव अधिकारको रक्षा सम्मान संरक्षण र त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्न तिनै तहका सरकारबीच सामान्य सहकार्य र सह अस्तित्वसहित बलियो ऐक्यबद्धता हुन अति आवश्यक र महत्त्वपूर्ण रहेको छ अब म मानव बेसबिखन रोकथाममा तिनै तहका सरकारको भूमिकाहरू दर्शाउन गइरहेको छु एक नम्बर सङ्घीय सरकारको भूमिका नेपाल पक्ष राष्ट्र भएका सन्धि महासन्धि कार्यान्वयन सुनिश्चित गर्ने विदेशमा भएका नेपाली नागरिकलाई संरक्षण गर्ने बालबालिका महिला तथा समाज
बालबालिका तथा महिला समाज बालबालिका महिला तथा